कहीं तिमी मेरो पुर्खाको जननी, कहीं तिमी मेरो जननी, कहीं तिमी मेरो भविष्यको जननी, धरती नै जननी, जल जननी, मन मन्दिरमा जननी। कुन रूपमा खोजौं, कुन आकार, तिमी नै आमा, तिमी नै जननी, तिम्रै गरौं जय जयकार। जननी जयते, जननी जयते, जननी जयते। न्यूज 24 टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुने महिलाको सबलता र सहअस्तित्वको प्रोत्साहन गर्ने हेतुले प्रारम्भ गर्न लागिएको टेलिभिजन कार्यक्रम मिशन जननी जयतेको सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। बालकृष्ण खाँड, गृहमन्त्री। धर्म फरक होला, संस्कार फरक होला, अनि भाषा फरक होला, विचार फरक होला, तर नेपालभित्र छरिएर रहेका हामी सबैका लागि साझा फुलबारी हो यो देश। हरेकसँग आफ्नै समस्या होलान्, आफ्नै दुःख होलान्, तर देश दुख्दा एकजुट हुनु हामी सबैको सम्मान, दायित्व हो र कर्तव्य हो। तर यही साझा फुलबारीभित्र आधा आकाश ओगटेका महिलाहरूको सहअस्तित्वलाई सम्मान र स्वीकार गरेको छ त भन्ने प्रश्न रह्यो। घर व्यवहारमा मात्रै होइन, अहिले महिलाहरूले हरेक अन्तर्राष्ट्रिय मञ्चहरूमा, चाहे त्यो ओलम्पिककै किन नहोस् या प्यारा ओलम्पिककै किन नहोस्, देशको प्रतिनिधित्व गर्ने अग्रपन्थीमै छन्। यद्यपि हरेक देश र परिवेश अनुसार संसारभर नै महिलाहरूलाई आफ्नै किसिमको उत्पीडन र समस्यामा पर्दै आएका छन्। महिलाहरूमाथि भइरहेका थिचोमिचो कतै कम होला त कतै बढी, तर समग्रमा कहीँ न कहीँ विविध कारणवश महिलाहरू दबाइँदै आएका छन्, पछाडि पर्दै आएका छन्। यही आधा आकाश ओगटेको महिलाहरूमाथि अन्याय, अत्याचार र उत्पीडित विरुद्ध आवाज उठाउँदै उनीहरूले भोगिरहेको हरेक समस्यालाई सार्वजनिक बहसमा ल्याउँदै उनीहरूलाई न्याय दिने बाटोतर्फ लैजाने सहयात्री हो कार्यक्रम मिसन जननी जयते। हामी पीडित र विभिन्न समस्यामा परेका महिलाहरूको मुद्दालाई मात्र उठाउँदैनौँ, मुद्दाको आम बहससँगै समाधानको उपाय पनि खोज्ने छौँ। कार्यक्रम मिसन जननी जयतेमा नमस्कार, स्वागत छ। म एनी कुँवर। दर्शकवृन्द, विश्वमा हेर्ने हो भने महिला सम्बन्धी धेरै नीति नियम र कानुनहरू बनेका छन्। नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि जति राज्यले बनाएको कानुन र सुविधा छ, के सबैलाई थाहा छ त? ती सबैलाई जानकारी छ त? के बनेको कानुनहरूको कार्यान्वयन राम्रोसँग भएको छ त? के आफूले पाउनुपर्ने हक अधिकारका बारेमा सबै महिलाहरू सचेत र जानकार छ त? नेपालको सन्दर्भमा पनि कुरा गर्ने हो भने 50% बढी प्रतिशत जनसङ्ख्या महिलाहरूले ओगटेको छ। सहरदेखि गाउँसम्म, गाउँठाउँदेखि सिंहदरबारसम्म महिलाहरूले आफ्नो अधिकार र कानुनको बारेमा समान रूपमा जानकारी पाएका छन् त? बारम्बार यही प्रश्न रहन्छ। कुटपिट, बलात्कार, एसिड प्रहार, हत्या, अपहरणका घटना अब समाजमा नौलो रहेन। दिन प्रतिदिन सुनिने यस्ता घटनाहरू यति धेरै भयो कि हाम्रो संवेदनाले पनि सहज रूपमा लिन थाले जस्तो अवस्था भइसक्यो। तर जसले यी र यस्ता अन्य र अत्याचार भोग्दै आइरहेको छ, उसको आँखाबाट हामीले हेर्ने हो भने शब्दमा पनि वर्णन गर्न सकिन्न ती भयावह चित्कारहरू। कतिपय यस्ता घटनाहरू दबाव वा प्रभावमै लुकाइन्छ, त कति लाज र इज्जतको डरले गुमनाम बनाइन्छ, त कतिलाई यस्तो हिंसा विरुद्ध कसरी लड्ने भन्ने कुनै पनि कानुन थाहा छैन, जसले अपराधको ग्राफ दिनहुँ उकालो लागिरहेको छ।
दर्शकवृन्द, कुनै घरमा एक महिला हिंसामा पर्छिन् भने त्यो एउटा घरको कथा मात्र होइन। त्यसरी हिंसामा पर्नु महिलासँगै त्यो समाज र देश पनि हिंसामा परिरहेको हो। यस्ता समस्या र अपराध समाजको एक तीतो सत्य हो। आजभोलि बढेको अपराध र घटनाहरूले महिलाहरू आफ्नै घर वा कार्यालयमै नै सुरक्षित महसुस गरिरहेका छैनन्। हिंसा शारीरिक यातना मात्र होइन या शरीरलाई चोट दिने मात्र होइन। हिंसा त्यो पनि हो जसले तपाईँको भावनामा ठेस पुर्याउँछ, तपाईँको मान सम्मानमा चोट पुर्याउँछ, तपाईँले पाउनुपर्ने हक अधिकारबाट वञ्चित गराइन्छ या तपाईँलाई बारम्बार मानसिक यातना दिइन्छ। यी सबै तपाईँमाथि हुने हिंसाका फरक फरक रूपहरू हुन्। यो महिलामाथि हुने हिंसा मात्र होइन दर्शक महानुभावहरू, गहिराएर हेर्ने हो भने यो त समग्र मानवमाथिकै डरलाग्दो प्रहार हो। महिलाहरू कसैको आमा, छोरी, दिदी, बहिनी, श्रीमती हुनुभन्दा पनि अगाडि एक स्वतन्त्र नागरिक हो जसको आफ्नो मान सम्मान हुन्छ, इमान र अधिकार हुन्छ। कतिपय महिलाहरू आफूमाथि भइरहेको हिंसालाई प्रथा, चलन वा उत्पीडकको स्वतः पाएको अधिकार सोचेर आफूमाथि भइरहेको अन्यायलाई, अत्याचारलाई चुपचाप सहेर भित्रै भित्रै दबिन विवश छन्। यदि हामी यस्तो कुरीति र समस्याको बारेमा खुलेर आफ्नो आवाजलाई बुलन्द बनाउन चाहन्छौँ भने यो बदलाव र यो सुरुवात हामी आफैबाट सुरु गरौँ। यही सन्देश लिएर कार्यक्रम मिसन जननी जयते यहाँहरू समक्ष प्रस्तुत भएको छ। आशा गर्दछौँ यहाँहरूले हाम्रो मिसन जननी जयतेलाई अपनत्व प्रदान गर्नुहुनेछ। दर्शक महानुभावहरू, आज हरितालिका तीज देशैभरि दिदीबहिनीहरूले हर्ष र उल्लासका साथ यो चाड पर्व मनाइरहेका छन्। आज यही विशेष चाडकै अवसरमा हामीले मिसन जननी जयते कार्यक्रम सुरुवात गरेका छौँ। धार्मिक चाडका रूपमा परिचित हरितालिका तीजको शास्त्रीय पाटोलाई केलाएर हेर्ने हो भने पनि महिला अधिकार र हकलाई स्थापित गराउने एउटा विशेष चाड पनि हो। पिता हिमालय पर्वतकी पुत्री पार्वतीको विवाह भगवान विष्णुसँग गराइदिन चाहेका थिए, तर पार्वती भने देवादिदेव महादेवसँग विवाह गर्न चाहन्थिन् र उनको यो इच्छालाई पुरा गरेरै छाड्ने त्यसको तात्पर्य हो नारीसँग आफूले चाहेको गर्न पाउने स्वतन्त्रता र अधिकार। त्यति बेलै थियो र त्यसको प्रयोग स्वतः पार्वतीले गरिसकेकी थिइन्। महिला अधिकार र मुक्तिका लागि पर्ने उद्देश्यहरू सुरु भएको कार्यक्रम मिसन जननी जयते हरिताकाली तीजले दिएको त्यही गहिरो सन्देशलाई आत्मसात गर्दै आजको दिनबाट सुरु गरेका हौँ। दर्शकवृन्द, कार्यक्रममा अब हामी एक रिपोर्ट प्रस्तुत गर्दछौँ। त्यो रिपोर्ट हो रूपन्देहीकी यी 5 वर्षीय बालिका आफ्नै छिमेकी युवकबाट बलात्कारको शिकार परिरहिन्। बालिकामाथि भएको त्यो अपराधको घटनालाई पछ्याउँदै मिसन जननी जयतेको टिम त्यस बखत पुगेको थियो। त्यो युवा जेलबाट निस्किसकेपछि मिसन जननी जयतेकै पहलमा फेरि पक्राउ पर्यो। त्यही घटना पश्चात मिसन जननी जयतेले महिलामाथि भइरहेको अनेकौं हिंसाका घटनालाई उठान गर्ने मात्र होइन, ती समस्यालाई समाधानको गन्तव्यसम्म पुर्याउने प्रणसहित यी र यस्ता मुद्दालाई सञ्चार माध्यमबाट समेत प्रस्तुत गर्ने प्रण गरेको छ। प्रस्तुत छ यो रिपोर्ट। यसरी पर हेर्दै टोलाइरहेकी रूपन्देहीकी 5 वर्षीय बालिका एउटा जघन्य अपराधको शिकार बनिन्। उमेर अनुसारको बाल स्वभाव अनुसार यी बालिका घरैमा खेलिरहेकी थिइन्। त्यस बेलैमा एक छिमेकी युवाको काम वासनाको शिकार बनिन् यी बालिका। एउटी अबोध बालिकामाथि आफ्नो काम वासना पूरा गरेको अपराधिक मनस्थितिको त्यो युवाको अपराध यतिमै रोकिएन। आफ्नो कुकर्म पूरा गरिसकेपछि उसले बालिकालाई मार्ने उद्देश्यले ढुङ्गा प्रहार गर्यो र बाँसले आँखामा बारम्बार घोचिदियो
र बालिका मरिन् भन्ने ठानेर छोडेर हिँड्यो। तर उसले मरेको भनेर छोडेर हिँडेकी ती बालिका केही समयपछि होसमा आइन्। बालिकाका आमा बुवा र छरछिमेकले थाहा पाइसकेपछि बलात्कृत बालिकाको शरीरभरि चोटै चोट थियो। तुरुन्तै उपचार नगरे बालिकालाई जे पनि हुन सक्ने अवस्था थियो। तर निम्न आर्थिक स्थिति भएका बुबा आमा तत्काल उपचार गर्न सक्ने अवस्थामा पनि थिएनन्। यता बलात्कारी युवालाई प्रहरीले नियन्त्रणमा त लियो, तर सेटिङ मिलाएर ती बलात्कारी प्रहरीको खोरबाट बाहिर निस्किए। बलात्कारीमाथि भएको यो घटनाको बारेमा थाहा पाइसकेपछि मिसन जननी जयतेको टिमले यस विषयमा चासो राख्दै बालिकालाई उपचार गर्ने व्यवस्था मिलायो। बालिकाको काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा उपचार गराइयो। उपचारपछि अहिले यी बालिका गाउँमै रमाइरहेकी छिन्। उनको स्वास्थ्यमा पनि क्रमिक सुधार हुँदै आइरहेको छ। बालिकाको शिक्षाका लागि अभिनेत्री मनिषा कोइरालाले सम्पूर्ण जिम्मा लिएकी छिन्। बालिकाले जतिसम्म पढ्न चाहन्छन् त्यो सबै बेहोर्ने प्रतिबद्धता मनिषाले गरेकी छिन्। यस्तो खराब हाम्रो सिचुएसन भइसकेको रहेछ जहाँ कि यत्रो सानो नानीलाई पनि रेप हुने या बुढी महिलामाथि रेप हुने, यो के चलन हो, के शिक्षा हो, के संस्कार हो, यो किन यस्तो खराब कुराहरू आइरहेछ हाम्रो समाजमा। र म्याक्सिमम पीडा हुने चाहिँ नि हाम्रो गरिब मान्छे जो कि हाम्रो मजदुरी गर्ने, जस बेचाराहरू आफ्नै स्ट्रगलमा भिजेको हुन्छन्, उनीहरूकै बच्चाहरूलाई त्यो गर्ने भनेर मलाई लाग्छ कि हामी एज अ मेम्बर अफ दिस सोसाइटी अफ दिस कन्ट्री हामीले चाहिँ एकजुट भएर मद्दत गर्नु पर्यो। त्यस्तै जेलबाट छुटेका युवालाई मिसन जननी जयतेकै पहलमा फेरि पक्राउ गरिएको छ। यी बालिकामाथि भएको यही घटना पश्चात मिसन जननी जयतेले आफूले हिँड्दै आएको बाटोलाई परिमार्जन गर्दै समस्याको उठान मात्र होइन, समस्याको समाधानको बाटोमा पनि लाग्ने प्रण गरेको छ। समस्या उठाउने हजारौं भिडमा आफूलाई अलग राख्दै समस्या उठाउने मात्र होइन, कसरी हुन्छ त्यो समस्यालाई समाधान गर्ने र पीडितलाई सम्मानजनक जीवन जिउन सक्ने बनाउने प्रण मिसन जननी जयतेले गरेको छ। दर्शकवृन्द, हामीले मिसन जननी जयते कार्यक्रम सुरु गर्ने घोषणा एक समारोह मार्फत गरेका थियौं। कार्यक्रममा अतिथिको रूपमा सहभागी भएका मनिषा कोइरालादेखि माता राधिका दासीसम्मले व्यक्त गर्नुभएको अभिव्यक्ति प्रस्तुत गर्नेछौँ। सुरुमा माता राधिका दासीको यो अभिव्यक्ति हेरौँ। आज जुन बालिकाको घटना सुन्दा मेरो आँखाबाट अश्रु प्रभाव भयो। यी त म्यागजिनमा पत्रिकामा आएका घटनाहरू हुन्, यी भन्दा बाहेक हजारौं घटनाहरू छन् जुन बाहिर निस्किएका छैनन्। डरले हाम्रो धर्मले भन्छ नि, न्याय सहनु पनि पाप हो। न्याय गर्नु मात्र होइन, न्याय सहनु पनि पाप हो। र त्यो पाप सहेर त्यसलाई हटाएर सत्यलाई बाहिर निकाल्नु पक्कै पर्छ। हामीले पनि माया घरमा जति पनि महिला हिंसामा आएकाहरूलाई आत्मरक्षा तालिम प्रदान गर्छौं, ताकि आफूले आफूलाई नै त्यो लड्न सक्ने क्षमताको विकास गर्नुपर्छ। पुरुष मात्र हाम्रो अंगरक्षक होइन कि हामी भित्र पनि त्यो साहस छ। जब जब देवताहरू हार खान्थे तब जगदम्बा भगवतीले हातमा त्रिशूल लिएर ती दुष्टहरूको अन्त्य गरेको थियो। हाम्रा पुर्खाहरूको ती हाम्रा भगवानले सिकाएका पाठहरू छन् भने त्यो हामीले जीवनमा उतार्न जरुरी छ। यी हातहरूले कोक्रो मात्र हल्लाउँदैन, विश्व हल्लाउन सक्छ भन्ने हामीले आत्मविश्वास हुनु जरुरी छ। मातृशक्ति, आमामा त्यो शक्ति हुन्छ। एउटा सन्तान जन्माउँदा 39वटा हड्डी भाँचिएको दर्द हुन्छ भने हजुरहरूले यो समाजले दिएको त्यो जुन हिंसा छ त्यो सहनु, त्यसको दोबर हड्डी बराबर आफूले आफूलाई दर्द दिनु हो। त्यही भएर आफूले आफूलाई अगाडि निकाल्नुहोस्। माता राधिका दासीको यो अभिव्यक्तिपछि हेरौं इन्द्रलाल गोलेको यो अभिव्यक्ति। महिला भनेको हाम्रो आमा हो नि। आमालाई हामीले सम्मान गर्न सकेनौं, पहिचान गर्न सकेनौं, धर्म संस्कृतिलाई हामीले चिन्न सकेनौं। त्यो भनेको हामी यदि धर्म नभएको मान्छे हो भने त्यो मान्छे दोग्ला हुन्छ रे। त्यसको कुनै पनि त्यसको अर्थ रहँदैन रे।
भन्ने कुरा हाम्रो ग्रन्थहरूले पनि बताउँछ। र अहिले म वैदेशिक रोजगारको क्रममा अपत्व गरेका महिलाहरूलाई, चेलीहरूलाई, छोरीचेलीलाई, युवा युवतीहरूलाई सम्पूर्णलाई ल्याउनको लागि मैले करिब 8-9 वर्षको दौरानमा 350 जति मैले रेस्क्यु गरिसकेँ। तपाईँहरूले सुन्नै भएको थिएन, आज मात्रै सुन्नुभयो। महिला मुक्तिको लागि, महिला विकासको लागि, महिला हिंसाको लागि महिलाहरूलाई के गर्नुपर्छ, आमाहरूलाई अगाडि बढाउनुपर्छ, चेलीबेटीहरूलाई अगाडि बढाउनुपर्छ भनेर जो कदम चाल्नुभयो उहाँको यो संस्थासँग म त यहाँबाट पनि आबद्ध छु। त्यो संस्थासँग मिलेर प्रतिबद्ध जनाउन त चाहन्छु। मिलेरै जानुपर्छ, सबै मिलेर गर्नुपर्छ, एकजनाले केही हुनेवाला छैन। इन्द्रलाल गोलेको अभिव्यक्तिपछि अब हेरौँ चर्चित अभिनेत्री रेखा थापाको यो अभिव्यक्ति। नट ओन्ली फिल्म इन्डस्ट्री, यो सिङ्गो राष्ट्रमा मेरा देशका दिदीबहिनीहरू आफ्नो अस्तित्वमा, आफ्नो स्वतन्त्र जिन्दगीमा मान्छे भएर कसरी बाँच्न पाउँछन् भन्ने सधैँ मलाई एउटा प्रश्न हुन्छ। त्यही क्रममा हामीले बाल विवाह अभियानका सिलसिलामा मैले अभियान पनि चलाइरहेको छु बाल विवाह अन्त्यका लागि। त्यो अभियानको सिलसिलामा म कर्णालीदेखि तराई सबै ठाउँतिर गएँ र त्यहाँ मेरो अनुभव धेरै अजीब प्रकारका अनुभवहरू छन्। त्यो ठाउँमा, त्यो प्राङ्गणमा उभिएर मैले योगमायालाई सम्झेँ। काश यदि योगमाया थिएनन् भने सती प्रथाको लागि आज पनि हामी यसरी नै मञ्चमा त्यो विषय उठान गरिरहेको हुनुपर्थ्यो। तर हामी योगमायालाई म किन स्मरण गर्न चाहँदैछु भने एटलिस्ट त्यो समय, त्यो युग, जुन युगमा एउटा महिलाले बोल्नु त परै जाओस्, झ्यालबाट च्याउने अवस्थामा पनि योगमायाहरू जस्ता योद्धा थिए। जहिले पनि सदियौँदेखि अनगिन्ती छोरीहरू, कयौँ छोरी, आज हामी आफै पनि स्वतन्त्र खोज्छौँ भने उश्रृङ्खल भइसक्यो भन्छन्। यदि हामी स्वतन्त्र जीवन बाँच्न चाहन्छौँ, आफ्नो अस्तित्वको लडाइँ लड्न चाहन्छौँ भने बढी भई संस्कार रहेन रहेछ भन्ने प्रकारको टिक्का टिप्पणी गर्छौँ। ए छोरीले मात्रै इज्जत धान दिनुपर्ने, छोरीले मात्रै संस्कार सिक्नुपर्ने, अनि छोरीले मात्रै सबै कुरा ध्यान दिए भने मात्र यो समाज राम्रो हुने। एकातिर दमित भएर बस्ने तालिम दिन्छ, एकातिर छोरी बन्ने तालिम दिन्छ, अर्कोतिर लडाकु बन छोरी अथवा वीरङ्गना छोरीहरू खोजिन्छ। यो सम्भव छ? यो प्रश्न मेरो समाजलाई हो, तपाईँहरूलाई पनि हो। छोरीले कलम मात्र होइन, हातमा तरबार पनि दिनु। यदि छोरीलाई हातमा कलम र अर्को हातमा तरबार दिने हो भने नि यो दुनियाँ कसरी चलाउनु पर्छ राम्रोसँग थाहा छ छोरीहरूलाई। साँच्चै नै रेखा थापाको यो अभिव्यक्तिपछि हेरौँ एक समय भारतीय चलचित्र उद्योग बलिउडमै समेत दबदबा कायम गरेकी अभिनेत्री मनीषा कोइरालाको यो अभिव्यक्ति। 5 वर्षको नानीलाई रेप हुँदा हामी चुप्प लागेर बस्ने। धेरै वर्षदेखि म पढेर आइरहेको छु निर्मला काण्ड। यसको निष्कर्ष केही निस्केको छैन। आज 5 वर्षको पीडित बालिकाको बुवालाई भेटेँ। हामी कस्तो मनुष्य छौँ, हामी कस्तो समाजमा बसिरहेका छौँ। यस्तो बेलामा हामीलाई चुप लाग्न सुहाउँछ। उहाँहरूले यो एउटा यस्तो राम्रो काम लिनुभएको छ, हातमा लिनुभएको छ। जब निश्चयजी आउनुभयो मैले भने तपाईँ लाग्नुहोस्, म यस्तो काममा जहिले पनि 24/7 तयार छु। मेरो मैले के गर्दाखेरि सहयोग हुन्छ, मैले के गर्दाखेरि म सहयोग गर्न सक्छु, किनभने म चुप लागेर बस्न सक्दिनँ। यस्तो कुराहरू पढ्दा सुन्दा मेरो असाध्यै म चुप लागेर बस्न सक्दिनँ। यो असाध्यै पीडा हुने कुरा। अब हामीले जे गर्नुपर्छ, हामीले एउटा प्लान ढङ्गले, सिस्टमेटिक ढङ्गले यसलाई जडोदेखि नै हामीले निकाल्नुपर्छ। दर्शकवृन्द, अब एकैछिन ब्रेकको पालो। दर्शकवृन्द, कार्यक्रम मिशन जननी जयतेको औपचारिक घोषणा कार्यक्रममा विभिन्न चर्चित व्यक्तिहरूले दिएको यो अभिव्यक्ति देखाइसकेपछि अब हामी कार्यक्रममा वरिष्ठ प्रहरी उपरीक्षक प्रदीप कुमार श्रेष्ठ सरसँग कुराकानी गर्दैछौँ।
श्रेष्ठ सर, नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयका प्रमुख हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै छु। सबैलाई मेरो नमस्कार। जसरी समाजमा दिन प्रतिदिन यस्तो जघन्य अपराध बढिरहेको छ, एकछिन अगाडि हामीले एउटा दृश्यहरू पनि देखायौँ, यसरी महिला बालबालिका तथा ज्येष्ठ नागरिकलाई चाहिँ निर्देशनालयलाई जनताले कसरी बुझ्न सक्छन् सर? अब यो महिला बालबालिका ज्येष्ठ नागरिक यो निर्देशनालय प्रहरी प्रधान कार्यालयमा अवस्थित छ। यसको मुख्य काम भनेकै नेपालभरि यो महिला बालबालिका विरुद्धमा जति पनि अपराधहरू हुन्छ त्यो अपराधको सम्बन्धमा चाहिँ सबै प्रहरी कार्यालयहरूलाई र महिला बालबालिका सेवा केन्द्रहरूलाई चाहिँ आवश्यक निर्देशन दिने, त्यसलाई गाइड गर्ने र गम्भीर प्रकृतिका महिला विरुद्धको अपराधमा चाहिँ उहाँहरूलाई चाहिँ अगाडि कसरी बढ्ने भन्ने सम्बन्धमा चाहिँ हामी एक किसिमले चाहिँ निर्देशनहरू चाहिँ दिन्छौँ र त्यसलाई मोनिटरिङ पनि गर्छौँ र गम्भीर प्रकारले चाहिँ हामी मोनिटर गर्छौँ। त्यसलाई जनताले त्यसरी बुझ्नु पर्यो, जनताले यसरी बुझाइन्छ, त्यसरी बुझ्नु पर्यो। यो महिला बालबालिकाको अपराधमा चाहिँ यो महिला बालबालिका निर्देशनालय चाहिँ प्रमुख भूमिका चाहिँ निर्वाह गर्छ। त्यसमा एउटा चाहिँ सबै प्रहरी कार्यालयको एउटा अभिभावकको रूपमा, एउटा गाइडेन्सको रूपमा चाहिँ त्यसले चाहिँ काम गरिरहेको हुन्छ। सर, अब दिन प्रतिदिन हेर्ने हो भने महिला बालबालिकाहरू दिनमा 22-23 जनाको हाराहारीमा हराइरहेको सूचना हामीले जानकारी प्राप्त गरेका छौँ। यसको कारक तत्त्वहरू के हुन सक्छ? अब हेर्नुहोस्, यो अपराध भन्ने चिज एउटा जटिल कुरा हो हैन। यो अपराध चाहिँ कस्तो भन्दाखेरि जसरी मान्छेको शरीरमा रोगहरू लाग्छ त्यस्तै हाम्रो समाजको उत्पत्ति भएदेखि नै यो अपराधको सिर्जना भएको छ। अब यो अपराधलाई रोक्नलाई प्रहरीले एकदमै चाहिँ कोसिस गरेका छ, धेरै एङ्गलले र धेरै तरिकाले चाहिँ हामीले काम गरेका छौँ हैन। तर पनि यी अपराधहरू र खास गरेर अहिलेको हाम्रो डाटा अनुसार हेर्दाखेरि पनि तपाईको महिला बालबालिका विरुद्धको अपराधहरू बढी नै रहेछ र बढिरहेछ। प्रहरीले यसमा राम्रो अनुसन्धान पनि गरेका छ, अभियुक्तहरूलाई चाहिँ भटाभट समातेका छ। केही एक दुईवटा अपवादित केसहरूमा बाहेक अहिले जति पनि केसहरू घटिरहेछ त्यसमा हामीले अपराधी त समातिरहेछौँ, तर यो अपराध चाहिँ घट्ने क्रम चाहिँ छोडेको छैन। अपराध चाहिँ भइरहेको छ। के कारण हुन सक्छ? दिन प्रतिदिन जनताहरू शिक्षित नभएको कारण हो या सङ्गठित अपराधीहरूको गिरोहलाई संरक्षित वातावरणको कारणले हुन सक्छ सर? यो के छ भन्दाखेरि अपराध भनेको त्यस्तो ठाउँमा हुन्छ जहाँ चाहिँ अलिकति लुज हुन्छ तपाईको, जहाँ चाहिँ सेक्युरिटी मेजर्सहरू चाहिँ अपनाउँदैनौँ नि, जहाँ चाहिँ अपराधीले चाहिँ अपराध गर्न चाहिँ सहज एउटा वातावरण चाहिँ प्राप्त गर्छ, त्यो ठाउँमा चाहिँ उनीहरूले अपराध गरिरहेको हुन्छ। अब अहिले के देखिन्छ भन्दाखेरि चाहिँ अब महिला र यो खास गरेर बालबालिका विरुद्धमा जुन चाहिँ यौन हिंसाहरू भइरहेछ, यो अभिभावकहरूले पनि बालबालिकाहरूलाई चाहिँ अलिकति त्यसलाई चाहिँ सेक्योर नगरेको अवस्था चाहिँ देखिन्छ। बालबालिकाहरूलाई चाहिँ जथाभावी भनरेबल ठाउँहरूमा चाहिँ छोड्ने र मेरो बच्चाहरू चाहिँ कहाँ छन्, कहाँ के गरिरहेछन् भनेर अलिकति केयरलेस भएको अवस्थामा अपराधीले त्यही मौकालाई चाहिँ उपयोग गरेर चाहिँ उनीहरूको विरुद्धमा चाहिँ यौन हिंसाहरू चाहिँ गरेको पाइन्छ। त्यस कारणले चाहिँ अभिभावकले अलिकति सेक्युरिटी मेजर्सहरूलाई आफ्नो बच्चाहरू कहाँ छन्, के गरिरहेछन् भनेर त्यो चाहिँ एउटा हेरिदिँदाखेरि अपराधको रेसियो अलिकति घट्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। सर, अब आफ्नो अभिभावकहरूले हेर्दा पनि आजभोलि के समस्या देखियो भने आफ्नै घर र कार्यालयमा पनि सुरक्षित छैनन्। यो समयमा चाहिँ कसरी आफ्नो हक अधिकारको बारेमा कहाँ गएर कसरी पहल गर्नु पर्ला सर? अब यो महिला विरुद्धमा जुन अपराधहरू हुन्छन्, घटनाहरू घट्छन्, त्यसपछि उहाँहरूले सिधै प्रहरी कार्यालयमा चाहिँ सम्पर्क गर्नु पर्यो हैन। प्रहरीको तत्काल प्रहरीलाई चाहिँ खबर गर्ने भनेको 100 नम्बर हो। 100मा चाहिँ प्रहरीको कन्ट्रोल रुम हुन्छ, त्यो 100मा चाहिँ फोन गरेपछि तुरुन्त चाहिँ प्रहरीको चाहिँ सिआरबी टोलीहरू हुन्छ, त्यो टोली चाहिँ विदिन अब 5 मिनट 10 मिनटभित्र चाहिँ त्यो ठाउँमा चाहिँ पुग्छन् र चाहिँ त्यसमा चाहिँ अनुसन्धान गर्ने अथवा चाहिँ अभियुक्तलाई पक्राउ गर्ने, प्रमाणहरू सङ्कलन गर्ने कार्यहरू चाहिँ हुन्छ।
100मा चाहिँ गर्नु पर्यो, तुरुन्तै इमिडिएट गर्नु पर्यो। 100मा चाहिँ कल गरिहाल्नु पर्यो कल- कुनै समस्या भयो भने चाहिँ। हजुर सर अब जसरी तपाईँहरू 24 घण्टा ड्युटीमा खटिरहनु भएको हुन्छ, कुनै पनि समस्या हुने बित्तिकै पहिला सुरु हामीले सम्झिने कसलाई भन्दा प्रहरी प्रशासन। हजुर तर प्रहरी प्रशासनले आफ्नो काम गर्दा गर्दा पनि कता कता फेरि दोष प्रहरी प्रशासनलाई आएको हुन्छ। यसको कारण चाहिँ के हुनसक्छ? यसको जिम्मेवारी पनि को हुनसक्छ त सर? एकदम राम्रो प्रश्न सोध्नुभयो तपाईँले होइन। प्रहरीले अथक मेहनत गर्दा गर्दै पनि होइन, प्रहरीको धेरै कामहरू छ। यत्रो अपराधलाई प्रहरीले जे भए पनि आफूसँग भएको स्रोत साधन जनशक्ति जे छ त्यो अहिलेको त्यो परिस्थितिमा प्रहरीले आफूले सक्ने काम चाहिँ गरेको छ, सक्दो प्रयास गरेको छ। तर गर्दा गर्दै पनि यी अपराधहरू चाहिँ घटिराखेका छन् होइन, घटिरहेका छन्। यसमा चाहिँ हाम्रो तर्फबाट प्रयास चाहिँ नभएको होइन, धेरै प्रयासहरू भएको छ। हामीले चाहिँ लगभग चाहिँ तपाईँको यो अपराध महिला विरुद्धको चाहिँ जुन हिंसा हुन्छ र अपराध हुन्छ, त्यो अपराध विरुद्धमा चाहिँ हामीले चाहिँ समाजमा चाहिँ अहिलेसम्म कम्युनिटी पुलिसको थ्रु अथवा पुलिस पब्लिक पार्टनरसिप थ्रु चाहिँ हामीले 17,042वटा कार्यक्रम गरिसकेका छौँ। 17,042 हामीले चाहिँ गाउँ गाउँमा पुगेर होइन, एउटा रिमोट ठाउँहरूमा मान्छेको घर दैलोमा चाहिँ पुगेर हामीले कार्यक्रमहरू गरेका छौँ, अवेरनेस फैलाएका छौँ। हामीले स्कुलहरूमा कार्यक्रम गरेको छौँ होइन, हरेक अपराधको विरुद्धमा, महिला अपराधको विरुद्धमा पनि र अन्य अपराधको विरुद्धमा पनि हामीले कार्यक्रमहरू त्यसरी गरेका छौँ। र यत्रो कार्यक्रम हुँदै पनि अपराधहरू चाहिँ भइरहेको छ। सर अनि यो यत्रो कार्यक्रम हुँदा हुँदा पनि अपराधहरू दिनदिनै बढेको छ। दिनमा 22-23 जनाको हाराहारीमा महिला र बालबालिका हराउनु भनेको यो सामान्य कुरा होइन। यस्तो कार्यक्रमहरूको उपलब्धि चाहिँ के हुन सक्छ सर, या के अब भइरहेको यो छ? कार्यक्रमले चाहिँ के भन्दाखेरि मान्छेलाई चाहिँ अवेर गराउने, सचेत गराउने काम चाहिँ गरेको छ। तर सचेत गराउँदै पनि पब्लिकहरू भनौँ न सचेत नभएको अवस्थाहरूमा भनौँ न, जो गार्जियनहरू, जो मानिसहरू सचेत भए तिनीहरू अपराधबाट जोगिएको छ। जो अलिकति सचेत भएको छैन तिनीहरू चाहिँ अपराधबाट चाहिँ पीडित हुनु परेको अवस्था चाहिँ त्यो देखिन्छ। सर अब यो प्रहरीहरूलाई काम गर्नको लागि थप आवश्यकता हुन्छ भनेको कुराको यसको प्रावधान के हुन सक्छ? अझै थप मद्दत होस् होइन। अब अहिलेको कानुन पनि महिलाको चाहिँ सपोर्टमा होइन, अब अहिले कानुनहरू पनि राम्रा कानुनहरू बनेका छन्। नेपालको अहिलेको संविधानले पनि महिला सम्बन्धी चाहिँ धेरै अधिकारहरू चाहिँ स्थापित गरेको छ होइन। मुलुकी अपराध संहिताले पनि यो यौन हिंसा सम्बन्धी धेरै पावरफुल कानुनी चाहिँ व्यवस्थाहरू गरेको छ। अब यो व्यवस्थाको बारेमा आम जनतालाई अलिकति सचेत गराउनु पर्ने, आम जनतामा चाहिँ सचेतना फैलाउनु पर्ने। कानुन यस्तो छ, तपाईँहरू चाहिँ यो कानुनको चाहिँ उपयोग गर्नुहोस् होइन। तपाईँहरूलाई कुनै पनि समस्या पऱ्यो भने चाहिँ तुरुन्त प्रहरी कार्यालयमा जानुहोस् भनेर चाहिँ यो चेतनामूलक कार्यक्रमहरूलाई चाहिँ हामीले बढावा गर्नुपर्ने, यसमा चाहिँ वृद्धि गर्नुपर्ने चाहिँ आवश्यकता मैले देख्छु। र हामी पनि अझै पनि गम्भीर भएर चाहिँ लाग्नुपर्ने अवस्था छ, प्रहरी पनि। अब यसरी प्रहरी प्रशासन पनि लागिरहेको छ, जनमासबाट पनि परेको समस्याको बारेमा सबैजनाले साथ सपोर्ट गरिरहेका छन्। राज्यको तर्फबाट या त्यस्ता सरकारी निकायहरूबाट चाहिँ कतिको सहयोग र साथ पाउनु भएको छ? होइन, राज्यबाट सहयोग हामीले पाएकै छौँ। नपाएको भए हाम्रो अर्गनाइजेसन नै हुँदैन थियो। राज्यको हामी एउटा अभिन्न अङ्ग हो होइन। सरकारको चाहिँ गृह मन्त्रालय मातहतको चाहिँ नेपाल प्रहरी सङ्गठन हो र हामी चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय पनि हो र कानुनलाई हामीले चाहिँ सशक्त रूपमा चाहिँ हामी कार्यान्वयन गर्छौँ होइन, गरिराखेको पनि छौँ। अब राज्यबाट सुविधा नपाएको भन्ने कुरा छैन, तर पनि हामीले चाहिँ केही कुराहरूमा अब जस्तै रिसोर्सेसको कुराहरूमा प्रहरीलाई काम गर्न सजिलो हुने रिसोर्सेसहरू चाहिँ नि उपलब्ध हुनु पर्यो होइन। चाहिएको चाहिँ नि जनशक्तिहरू हामीलाई एकदमै अलिकति अभाव छ जनशक्ति होइन। हामीले पटक यो विषयमा चाहिँ हामीले रिपोर्टिङहरू हाम्रो सङ्गठनबाट भएको छ होइन। त्यो जनशक्तिको कुराहरू छ, टुल्स एन्ड इक्विपमेन्ट्सको कुरा छ। हामीसँग सवारी साधनहरू एकदम पुराना भइसकेका छन् होइन। अब त्यो सवारी साधनहरू
पनि रिप्लेसमेन्ट गर्नुपर्ने र अझै पर्याप्त मात्रामा सवारी साधनहरू हुनुपर्ने हैन। अब यस्ता रिसोर्सेसको कुराहरू चाहिँ अझै पनि भइदियो भने त्यसले चाहिँ अझै चाहिँ प्रभावकारी रूपमा चाहिँ काम गर्छ। अब हाम्रो प्रहरीहरू के छ भन्दाखेरि सबै तालिम प्राप्त छन्। हेर्नुहोस्, तालिम प्राप्त छ र तालिम मात्रै प्राप्त गरेर भएन, उसलाई टुल्स एन्ड इक्विपमेन्ट्स दिनु भएन भने उसले इफेक्टिभ रूपमा चाहिँ काम गर्न सक्दैन। त्यस कारणले यसमा चाहिँ अलिकति सुधार हुनुपर्ने जरुरी छ। तर काम चाहिँ भइराखेको छ। हेर्नुहोस्, काम नभएको भन्न चाहिँ मिल्दैन। भनेपछि प्रहरी प्रशासनलाई चाहिँ हामीले सम्झिहाल्छौँ के पनि दुःख पर्यो भने, तत्कालै कुनै अपराधीलाई समाउन जानु पर्यो भने स्रोत र साधनको अभावले त अपराधी छुट्यो नि त, होइन त? होइन, अपराधी सानो कुराले पनि इफेक्ट पर्यो। अब स्रोत साधन भएन भने चाहिँ तुरुन्त त्यो घटनास्थलमा पुग्न सकिँदैन। त्यस कारणले छुट्ने सम्भावना हुन्छ। तर अहिले जति पनि घटनाहरू घटेको छ त्यसमा प्रहरीले प्रम्प्ट एक्सन गरेको छ। हेर्नुहोस्, तुरुन्त 5 या 10 मिनटभित्र त्यो ठाउँमा प्रहरीहरू पुगेको छ र अपराधीलाई समातेको पनि छ। केही घटनाहरूमा मात्रै प्रहरीले अलिकति समात्न नसकेको भन्ने गुनासोहरू छ। तर अहिले जति पनि यो यौन हिंसाको घटनाहरू छ त्यसमा अभियुक्तहरू समात्न चाहिँ प्रहरी सफल भएको छ र योदेखि बाहेक पनि अन्य जघन्य अपराधहरूमा पनि प्रहरीले राम्रो काम गरेको छ। हेर्नुहोस्, प्रहरीको चाहिँ डाटाहरू हेर्नुहोस्, अनुसन्धान इन्भेस्टिगेसन सम्बन्धी डाटाहरू केलाएर हेर्ने हो भने प्रहरीले चाहिँ राम्रो काम गरेको भन्नुपर्छ। सर, अझै थप राम्रो काम गर्नको लागि चाहिँ सरकारी निकायबाट के अझै राम्रो भइदियो हुन्थ्यो, सहयोग भइदियो हुन्थ्यो, साथ भएको भए अझ योभन्दा पनि राम्रो गर्न सक्थ्यो कि भन्ने लाग्छ हजुरलाई? कतै हेर्नुहोस्, अब प्रहरीलाई बलियो बनाउनको लागि ट्रेनिङ माने ट्रेनिङ चाहिँ प्र्याक्टिकल ट्रेनिङहरू हैन, त्यो ट्रेनिङहरू चाहिँ दिनु चाहिँ जरुरी छ। अझै यसको सङ्ख्यामा बढोत्तरी गर्नु आवश्यक छ र टुल्स एन्ड इक्विपमेन्ट्सको कुरा त मैले भनिहालेँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको मोटिभेसन फ्याक्टर। हेर्नुहोस् है, मान्छेलाई काम गर्न ड्राइभ गर्ने एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको चाहिँ मोटिभेसन हो। प्रहरी कर्मचारीलाई मोटिभेट गर्नु आवश्यक छ मेरो एनालाइसिसमा है। अब त्यो मोटिभेसन फ्याक्टरमा धेरै कुराहरू पर्छ हैन। अब त्यो कुराहरूमा चाहिँ हामीले अलिकति विचार विमर्श गरेर हैन, कुन चाहिँ कुराको कारणले चाहिँ पुलिस चाहिँ प्रहरी कर्मचारीहरू मोटिभेट भइरहेको छैन त्यो विषयमा रिसर्च गरेर र कारण पत्ता लगाएर त्यो विषयमा चाहिँ हामीले सुधार गरेर पुलिसलाई चाहिँ मोटिभेट गर्न जरुरी छ हैन। त्यो चाहिँ मैले आवश्यक देखेको छु र त्यो गर्न सकियो भने अझै पनि एकदम इफेक्टिभ रिजल्टहरू चाहिँ निस्किन्छ। तपाईँ हजुरको डिपार्टमा चाहिँ कतिको जनशक्तिको स्रोतहरू छन् जसले काम गर्न अझै सहज होस्? अब यो महिला बालबालिकाको सेक्टरमा हुने भन्ने हो भने त तपाईँको अहिलेसम्म चाहिँ हामीले हाम्रो चाहिँ यहाँ के भन्दाखेरि 600 जना प्रहरी कर्मचारीहरू कार्यरत छ। महिला बालबालिकाको सेवा केन्द्रहरूमा चाहिँ 600 प्रहरीहरू कार्यरत छ हैन। र महिला बालबालिका सेवा केन्द्रहरू चाहिँ 233 वटा सेवा केन्द्रहरू चाहिँ हामीले बनाइसकेका छौँ हैन। यसमा हामीलाई चाहिँ विभिन्न चाहिँ यो विदेशी आइएनजिओहरूबाट पनि सहयोग प्राप्त भएको छ हैन। अब त्यो अवस्था छ। 50% भन्दा बढी महिलाहरू त ओगटेको छ हैन, हेर्ने हो भने 52%। तर तपाईँको लगभग त्यति समयमा यति प्रहरी प्रशासन यति स्रोतले भ्याइन्छ सबैलाई कहिलेकाहीँ गर्नलाई? होइन, यो नभ्याएकै अवस्था हो। भ्याउनलाई के चाहिँ हुँदाखेरि अझै सहज? होइन, मैले त्यही भने नि, होइन मोटिभेसन मात्रै होइन, मेन पावर चाहियो। अहिले हामी एउटा इलाका प्रहरी कार्यालयमा 10 जना 12 जना मान्छेहरूले काम गरिरहेको छ हैन। प्रहरी चौकीहरूमा 6 जना 7 जना मान्छेहरू कार्यरत छन् हैन। त्यहाँ सङ्ख्यामा चाहिँ वृद्धि गर्नु आवश्यक छ। एउटै मान्छे त्यो एरिया धेरै ठुलो हुन्छ, जियोग्राफिकल एरिया तपाईँको धेरै लार्ज हुन्छ। अब त्यो लार्ज जियोग्राफिकल एरिया, अब नेपालको चाहिँ फेरि जियोग्राफिकल बनोटहरू स्ट्रक्चरहरू चाहिँ धेरै माउन्टेन एरियाहरू छ, पहाडी इलाका छ हैन, जङ्गलको एरियाहरू छ, चट्टानी भूभागहरू बढी छन्। अब त्यस्तो ठाउँमा चाहिँ अपराध घट्दाखेरि त्यहाँसम्म प्रहरीलाई तत्काल पुग्नलाई चाहिँ अलिक समस्या पनि हुन्छ। तपाईँको बाटो घाटोको पनि कमी छ। पहिलाभन्दा त धेरै बाटोहरू बनेको हो तर पनि राम्रा बाटाहरू कम छन् हैन। अब त्यो ठाउँमा जानलाई अब सवारी साधनहरूको पनि कमी नै छ हैन। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो स्थिति चाहिँ मैले देखेको छु। यो स्थिति विद्यमान छ, यसमा सुधार गर्नुपर्ने आवश्यक छ। सो यो हेर्ने हो भने चाहिँ
अहिले अलिक सहज पनि भयो महिलाहरूलाई कुनै हिंसाको बारेमा कुरा गर्नु पर्यो भने विभिन्न नगरपालिका गाउँपालिकामा न्यायिक समितिहरू पनि छ। अब न्यायिक समिति भए पनि न्यायिक समितिले फेरि कम्प्लेन गर्ने त हजुरहरूलाई नै हो नि। यसमा चाहिँ कतिको सहजता महसुस गर्नु भएको छ या अलिकति ढिलाइ सुस्ती हुन्छ कि? अब न्यायिक समिति बनेपछि जसरी गाउँपालिका नगरपालिकाहरूको निर्माण भयो नेपालमा सङ्घीयता आइसकेपछि यो न्यायिक यो समितिले चाहिँ राम्रो काम गरिरहेछ हैन। तर म के भन्छु भन्दाखेरि अझै पनि यो निकायहरूको न्यायिक समितिलाई एउटा स्ट्रक्चर्ड न्यायिक जुडिसियल कमिटी चाहिँ बनाउनु आवश्यक छ र त्यसमा चाहिँ एक्सपर्टहरू हैन, त्यो न्यायिक समितिमा एक्सपर्टहरू राख्नु जरुरी छ हैन। अब त्यसमा चाहिँ यो साइको सोसल काउन्सिलिङ गर्ने त्यस्तो चाहियो, त्यसपछि लिगल एक्सपर्टहरू चाहियो हैन। अब अन्य व्यक्तिहरू पनि चाहिन्छ, यसमा विभिन्न मान्छेहरू राखेर त्यो न्यायिक समिति बन्यो भने इफेक्टिभ हुन्छ। तर अहिले चाहिँ त्यस्ता व्यक्तिहरूको अभावले गर्दाखेरि उनीहरूले न्याय सम्पादन चाहिँ जसरी जनताहरूले चाहिँ नि अपेक्षा गरेका छन् त्यसरी न्याय सम्पादन गर्न सकेको अवस्था चाहिँ मैले देखेको छैन हैन। जनताहरू अझै पनि न्यायिक समितिमा जानुपर्ने केसहरू चाहिँ अझै पनि प्रहरीले चाहिँ हेरिदियो हुन्थ्यो। अब प्रहरीको काम चाहिँ कस्तो भन्दाखेरि अलिकति छिटो छरितो र अलिकति पहिल्यैदेखि यो काम गरिरहेको हुनाले छिटो छरितो र जनतालाई चाहिँ तुरुन्त रेस्पोन्स गर्ने हैन, त्यो भएकोले चाहिँ जनताले चाहिँ प्रहरीलाई नै चाहिँ गुहार्छन् हैन, प्रहरीकै आउँछन्, त्यो अवस्था चाहिँ विद्यमान छ। त्यसैले अब न्यायिक समिति बनेको एकदम राम्रो छ, तर त्यसलाई सुधार गर्नुपर्ने चाहिँ अपेक्षा माने आवश्यक छ। सर, यो प्रहरी प्रशासनलाई चाहिँ नेपालको राजनीति र कानुनको प्रावधानले कता कता रोकेको छ या छैन? किनभने कति सुन्न पाइन्छ प्रहरी प्रशासनले यो गर्न खोज्दाखेरि राजनीतिकरण भयो, हस्तक्षेप भयो, कति ठाउँमा अगाडि बढ्न खोज्दाखेरि कानुनले हातखुट्टा बाँधिदिन्छ भनेर हामीले सुन्न पाएका छौँ। यो यथार्थ हो? यहाँको प्रतिक्रिया के छ सर? अब के भन्दाखेरि प्रहरीलाई चाहिँ काम गर्नलाई अलिकति धेरै सिङ्क्रोनाइज गर्नुहुन्न हैन। त्यसलाई धेरै चाहिँ बाँधेर तपाईँले राख्नुभयो भने के हुन्छ, कुनै पनि व्यक्तिले काम गर्न सक्दैन। जस्तै तपाईँ यहाँ मिडियामा हुनुहुन्छ, तपाईँलाई अलिकति फ्रिली तपाईँको वाइडेन्ड माइन्डले हैन तपाईँले ल काम गर्नुहोस् भनेर तपाईँलाई दियो भने के हुन्छ, तपाईँले फ्रिली काम गर्नुहुन्छ हैन। अब प्रहरीमा चाहिँ केही यस्ता कानुनहरू आए विगत केही वर्षदेखि। अब त्यो कानुनले गर्दाखेरि के भयो भन्दाखेरि अपराधीले चाहिँ घटना घटायो, अब प्रहरीले अपराधी समात्नलाई हैन, हुन त अब यो जरुरी पक्राउ पुँजी के भन्ने छन् आएको छ हैन। त्यसले पनि अहिले हामीले त्यसैले काम चलाइरहेका छौँ हैन, तत्काल समात्ने अनि त्यसपछि अदालतमा गएर त्यसलाई चाहिँ स्वीकृत गराउने त्यो प्रोभिजन छ। तर कस्तो देखिन्छ भन्दाखेरि चाहिँ प्रहरीमाथि चाहिँ अलिकति अविश्वास गरे जस्तो कि अविश्वास गरे। अपराधीलाई समात्न जसले अपराध गरिसकेको छ त्यो गरेर भएछ, त्यसले कति नोक्सान पुर्याइसक्यो समाजलाई, व्यक्तिलाई हैन, पिपुल्सको लाइफ लिबर्टी एन्ड प्रोपर्टीलाई कति ह्याम्पर गरिसक्यो, त्यस्तो अपराधीलाई समात्न भनेर चाहिँ खडा गरेको एउटा चाहिँ प्रहरी अर्गनाइजेसनको एउटा इन्भेस्टिगेटरलाई चाहिँ अलिकति काम गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो स्थिति चाहिँ देख्छु। किनभने तत्काल समात्नुपर्ने हुन्छ त्यसलाई हैन। तत्काल त्यो अब जस्तै फरार भयो, कुनै माने अपराध गर्यो, त्यो मान्छे भागेपछि अब हेर्नुहोस् है, अब त्यसलाई समात्नलाई हामीले कति प्रपञ्च रच्नुपर्छ, कति प्लानिङ गर्नुपर्छ, कति मान्छेहरू त्यसको पछाडि खटाउनु पर्ने हुन्छ, राज्यको कति पैसा चाहिँ त्यसमा लगानी हुन्छ हैन। त्यो खर्च हेरौँ न हामी। त्यस कारणले अलिकति पावर दिएर प्रहरीलाई चाहिँ विश्वास गरेको खण्डमा चाहिँ राज्यको पैसा पनि जोगिन्थ्यो, अपराधी पनि पक्राउ हुन्थ्यो हैन। यो ऐन चाहिँ अलि आइसकेपछि चाहिँ हैन अलिकति प्रहरीको काम चाहिँ अलि लेन्दी हुन गएको छ कानुनी प्रक्रिया। त्यसले गर्दाखेरि ढिलासुस्ती भयो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि अपराधीलाई सहजै रूपमा चाहिँ हामीले समात्न सकिरहेका छैनौँ, अलिकति अदालती प्रक्रियामा जानु परिरहेछ। अनि त्यसले गर्दाखेरि अपराधको चाहिँ यो रेसियो हैन, दर यो रेट चाहिँ तपाईँको चाहिँ बढिरहेछ हैन। त्यस कारणले यो विषयमा चाहिँ एउटा चाहिँ व्यापक रूपमा चाहिँ छलफल गर्नुपर्ने आवश्यक छ। मेरो विचारमा चाहिँ मैले चाहिँ त्यो देखाएको छु। यदि अपराधलाई हामीले साँच्चीकै
डेटर गर्ने हो र यसको विरुद्धमा सशक्त रूपमा चाहिँ लाग्ने हो भने चाहिँ हामीले अलिकति यस्ता लिगल प्रोभिजनहरूलाई पनि हामीले सुधार गर्नु आवश्यक छ। यो विषयमा चर्चा छलफल डिस्कसन गर्नु चाहिँ आवश्यक छ। भनेपछि हामीले प्रहरी प्रशासनले गरेन, ढिलासुस्ती गर्यो, अपराधी पक्रेन भनेर जुन हामीले भनिरहन्छौँ या जनताहरूले भनिराख्दाखेरि चाहिँ प्रहरी प्रशासनलाई बाँधिने ती ऐन कानुनहरू रहेछन्, यसको संशोधन जरुरी छ। हेर्नु सब फेरि के भन्दाखेरि यसको अर्को अर्थ नलागोस् होइन, प्रहरी भनेकै कानुनले देखाएको बाटो अनुसार अगाडि बढ्ने एउटा निकाय हो। हामी त्यही बाटो अनुसारै जानुपर्छ। अब राज्यले अहिले त्यस्तै कानुन बनाएको छ भने हामी त्यही कानुनलाई चाहिँ फ्लो गर्दै जानुपर्छ। भोलि राज्यले अब यो यतिसम्म यो गर्नु आवश्यक छैन है भनेर राज्यलाई लाग्यो होइन भने चाहिँ हाम्रो चाहिँ विधायिकाले भनौँ लेजिस्लेचरलाई त्यो लाग्यो होइन, हाम्रा चाहिँ पार्लिमेन्टेरियनहरूलाई चाहिँ त्यो लाग्यो भने उहाँहरूले फेरि कानुन चाहिँ संशोधन गरेर अलिकति त्यसलाई सहज बनाउन चाहिँ सक्नुहुन्छ जस्तो मलाई लाग्छ। भनेपछि अब कुरा रह्यो हो संशोधन अलिकति भइदिएको भए, कानुन राम्रो भइदिएको भए अझै सहज हुन्थ्यो होला, त्यो वातावरण हुन्थ्यो होला भन्ने हजुरको धारणा रह्यो त? कता कता त्यसले पनि बाँधेको रहेछ, किनभने जस्तो देशको कानुन बन्छ कानुन अनुसारै चल्यो। धेरै प्रक्रियाहरू चाहिँ बनाएपछि के हुन्छ, प्रक्रिया अलिकति लेन्दी भयो भने के हुन्छ, जस्टिसमा चाहिँ अलिकति पहुँच चाहिँ मान्छेको कम हुन्छ कि। प्रक्रियाहरूलाई चाहिँ सहज बनाउनुपर्छ तपाईँले होइन। जस्तै अदालती प्रक्रियाहरू पनि छन् होइन, कार्यविधि कानुनहरू छ नेपालको। मान्छेहरू डाइरेक्ट अदालतमा जाँदाखेरि 2 वर्ष 3 वर्ष लाग्छ भन्छन् होइन। अब त्यस कारणले गर्दाखेरि अलिकति प्रक्रियाहरू हरेक चिजको कानुनी प्रक्रियाहरूलाई अलिक सहज र वैज्ञानिकरण चाहिँ गर्नु आवश्यक छ त्यसलाई, ताकि मान्छेले चाहिँ सजिलै चाहिँ न्याय पाओस्। एउटा गरिब मान्छे जो अपराधबाट पीडित भइरहेछ त्यो 2 वर्ष 3 वर्ष 4 वर्ष चाहिँ तपाईँको चाहिँ कोर्ट प्रोसिडिङ्समा अथवा कहीँ जाँदाखेरि जानु पर्यो भने तपाईँको उसले न्याय पाउँदैन नि। डिले जस्टिस मिन्स डिनाय जस्टिस है। ढिलो न्याय दिनु भनेको न्याय नै नदिनु बराबर हुन्छ होइन। त्यस कारणले अलिकति यस्तो प्रक्रियाहरू, न्यायिक कार्यविधिहरू, प्रहरीलाई पनि अलिकति अपराधीलाई चाहिँ समात्न मिल्ने होइन, इन्भेस्टिगेसनका चाहिँ अलिकति कार्यविधिहरू भनौँ न, यी प्रक्रियाहरूलाई अलिकति सहज बनाउनु चाहिँ जरुरी छ र प्रहरीमाथि विश्वास गर्नु पनि जरुरी छ। सर अब अन्तर्राष्ट्रिय विमानमा हेर्ने हो भने पनि ठाउँ ठाउँमा महिला सेलहरू छन् होइन, तर पनि त्यस्ता अझै कारणहरू के हुन सक्छन् जसले गर्दाखेरि महिलाहरूको बेचबिखन भइरहेको छ, नियन्त्रण पनि भइरहेको छैन होइन? के कुराले प्रभाव गरिरहेछ? एउटा कुरा के भन्दाखेरि महिलाहरूको बेचबिखन किन भयो, किनभने महिलाहरू पनि कतिपय कुराहरू बुझ्दै नबुझेर तपाईँहरूको जो पाए त्यही व्यक्तिको चाहिँ विश्वास गरेर होइन एउटा रोजगारीको लागि उनीहरू जान ललायत हुन्छन् होइन। अनि गएपछि त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ बेच्छन् होइन। त्यो कुरा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले बुझ्नु जरुरी छ। हाम्रो देशमा अहिले काम पाएन भन्दैमा जो पाए त्यही व्यक्तिको पछि लागेर उनीहरूले जे भने त्यही कुराको विश्वास गरेर चाहिँ तिनीहरूको पछि लाग्दाखेरि महिलाहरू बेचबिखनमा परेका छ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ के भन्दाखेरि हाम्रो अब खुला बोर्डर छ, हेर्नुहोस् खुला बोर्डर छ, सबै ठाउँहरू नियन्त्रण गर्न कठिन छ। हेर्नुहोस् कहीँबाट पनि मान्छेहरू इन्डिया गएर चाहिँ त्यहाँबाट चाहिँ बेचबिखनमा परे। तेस्रो मुलुक जानलाई सीमाबाट पनि सहज भयो, सहज छ। अब हाम्रो सीमाहरू चाहिँ नि बन्द छैन, रेगुलेट छैन होइन। त्यसले गर्दाखेरि पनि नेपालमा चाहिँ अपराधहरू बढिरहेको छ। प्रमुख कारक तत्त्वमध्ये यो प्रमुख हुन सक्छ, यो एउटा मेजर कारण हो। मेजर कारण नेपालमा अपराध हुनुको र अपराधमा बढोत्तरी हुनुको एउटा मेजर कारण यसलाई म मान्छु मेरो एनालाइसिसमा। त्यसैले यसमा पनि अलिकति सोच्ने हो कि सोच्ने बेला भइसक्यो कि ढिलो भयो कि होइन, यो सम्बन्धित व्यक्तिहरूले यसमा विचार गर्नु जरुरी छ। ठिक भन्नुभयो त्यो नै, किनभने यो सीमाको कारणले पनि तेस्रो मुलुक जान सहज भयो र बेचबिखनको कुरा मात्र होइन अपराधको कुरा पनि बढ्दै गयो। त्यसरी सर अब यो कतिपय मुद्दाहरूमा चाहिँ हामीलाई दैनिकी रूपमा फोन आउँछ, कल्स आउँछ कि हामी विदेशमा छौँ, हामीलाई उद्धार गर्नु पर्यो, कसरी गर्ने, हामी यसरी फसिरहेका छौँ, हामीलाई कसरी सहज बनाइदिनुहुन्छ भनेर दैनिकी रूपमा हामीलाई कल आउँछ। अन्तर्राष्ट्रिय क्षेत्रमा बेचिनु भएको त्यसरी हराउनु भएको महिलाहरूलाई चाहिँ कसरी प्रावधान मिलाएर नेपाल ल्याउन सकिन्छ महिला सेलको तर्फबाट? एकदम सजिलो छ होइन। अब यसमा के गर्ने भन्दाखेरि कुन चाहिँ महिला कहाँबाट चाहिँ उहाँले फोन गर्नुभएको छ होइन,
अब त्यो ठाउँको चाहिँ हामीलाई सबै कुराहरू प्राप्त भयो भने महिला निर्देशनालयलाई प्राप्त भयो भने हामी इन्टरपोल थ्रु हैन एनसीबी काठमाडौँले तपाईको चाहिँ एनसीबी त्यो सम्बन्धित देशको एनसीबीलाई चाहिँ हामी खबर गर्छौं र उनीहरूले चाहिँ त्यहाँ गएर चाहिँ पक्राउ गर्छ अथवा उद्धार गर्छ भनौँ न त्यो महिलालाई उद्धार गर्छ त्यो सजिलो छ यो कुरा चाहिँ थाहा छैन धेरै महिला दिदीबहिनी थाहा छैन यो कुरा हैन त्यसैले चाहिँ म यो चाहिँ मिडियाको तर्फबाटै अहिले तपाईको यो न्युज 24 टेलिभिजनको मार्फत उहाँहरूलाई म यो सन्देश पनि दिन चाहन्छु कि तपाईहरुले डाइरेक्ट चाहिँ महिला निर्देशनालयमा चाहिँ सम्पर्क गर्नु होला हाम्रो इमेल पनि छ हैन त्यो इमेल सर त्यो इमेल गर्न नजाने महिलाहरू धेरै हुनुहुन्छ किनभने गाउँदेखि बेचिनु भएको धेरै महिलाहरू हुन्छ उहाँले प्रत्यक्ष कुरा गर्नलाई या अपरचट गर्नलाई जस्तै नेपालमा त 100 मा कल गरे भयो हैन तर त्यसरी सामाजिक सञ्जाल राम्रोसँग प्रयोग गर्न नआउनेहरूलाई चाहिँ कसरी सहज हुन्छ डाइरेक्ट महिला सेलमा हैन हाम्रो नेपाल पुलिसको चाहिँ वेबसाइटहरु छ हैन www.nepalpolice.gov.np हैन त्यसमा चाहिँ मेलहरु पठाउन सक्नुहुन्छ अथवा त्यसमा कुनै त्यस्तो समस्या छ भने त्यो चाहिँ गर्न सक्नुहुन्छ हैन र नेपाल यो हाम्रो नेपाल प्रहरी प्रधान कार्यालयको एउटा नम्बर छ 4412-210 हैन 4412-210 अथवा 4412-780 हैन यसमा चाहिँ उहाँहरूले चाहिँ अब फोन पनि गर्न सक्नुहुन्छ फोन त उताबाट लागिहाल्छ हैन त्यो फोन लाएर चाहिँ म यस्तो समस्यामा परेको छु भनेर चाहिँ उहाँले जानकारी दिनुभयो भने त्यो हामी कहाँ आउँछ र हामीले चाहिँ अब एनसीबी अहिले म इन्टरपोल पनि हेर्छु हैन इन्टरपोल हेर्ने भएकोले इन्टरपोलको माध्यमबाट हामी चाहिँ त्यो उद्धार गर्न सक्छौं सम्बन्धित देशको अब नेपाल एम्बेसी छ भने एम्बेसीलाई पनि हामी खबर गरेर त्यहाँबाट उनीहरुको उद्धार गर्न सक्छौं यो सकिन्छ नसकिने कुरा छैन सर जसरी अब मैले अघि हजुरलाई भनि नै हालेँ दैनिक रूपमा हामीलाई धेरै कल आउँछ अनि हामीले सर्वप्रथम के भन्छौँ भने एम्बेसीमा तपाईले खबर गर्नुस् तर उहाँहरुको भनाइ के छ भने एम्बेसीले हाम्रो कुरै सुन्दैन हामीसँग सम्पर्कमा एम्बेसी आउनै खोज्दैन कहाँ जाने कसलाई भन्ने त्यसले गर्दाखेरि हामीलाई एकदमै गाह्रो भइरहेको छ भनेर उहाँहरुको भनाइ अनुसारले हामीले तपाईलाई प्रस्तुत गरिनु कुरा एम्बेसीको भूमिका अलिकति फितलो भएको हो हजुरको अनुभवबाट किनभने हजुरलाई मात्र भयो नि त त्यो प्रेसर हैन महिला सेल मात्र यो अब विदेशमा एम्बेसी राखेकै नेपाली जनताको अब वेलफेयरको लागि नै हो उहाँहरुको समस्यालाई सम्बोधन गर्नको लागि नै त्यो एम्बेसी राखेको र एउटा दुई देशको बीचमा चाहिँ बिल्याटरल रिलेसनमा चाहिँ कोअर्डिनेसन गर्नको लागि पनि एम्बेसीले त्यो कामहरु गर्छ हैन र एम्बेसीले त्यस्तो गर्न मिल्दैन हैन अब एउटा पीडित महिला छ उसले एम्बेसीमा सम्पर्क गरिरहेछ भने उहाँहरुले त्यसमा चासो दिनुपर्छ उहाँहरुको गुनासोहरु सुनिदिनुपर्छ र आफूले सक्ने के गर्न सकिन्छ त्यो चाहिँ गर्नु जरुरी छ हजुरको अनुभवमा के छ एम्बेसीले यो भूमिका खेलेको छ राम्रोसँग अब कतिपय एम्बेसीहरुको पनि यो के छ भन्दाखेरि मेन पावरको कमी हैन उहाँहरुको रिसोर्सेसको कमी आफ्नै ठाउँमा छ त्यो समस्याले गर्दाखेरि पनि गर्न नसक्ने अवस्थाहरु चाहिँ देखिन्छ त्यसैले अलिकति एम्बेसी जहाँ हामीले राखेका छौं त्यो एम्बेसीहरुलाई अलिकति पावरफुल रिसोर्सफुल बनाउनु जरुरी छ मलाई त्यो लाग्छ अब सुधार गर्ने बेला भइसकेको छ सबै सेक्टरमा हामीले सुधार गर्नुपर्छ हामी सबै एकदम सक्षम छौं भन्न पनि सक्दैन हामीमा कमी कमजोरी पनि छ हामीले निश्चित रूपमा त्यसमा चाहिँ सुधार गर्नुपर्छ अहिलेको यही अवस्थामा बसेर चाहिँ हामी यो क्राइम कन्ट्रोल गर्छौं भनेर चाहिँ माने सम्भव रहेन र दिनदिनै बढ्दै यसमा चाहिँ सुधार गर्नु किन पपुलेसन हाई हुँदैछ अब नेपाल र स्पेशली यो काठमाडौँ त फेरि चाहिँ इन्टरनेशनल प्लेस पनि भयो यहाँ त अन्तर्राष्ट्रिय अपराधीहरुको पनि चाहिँ यहाँ चाहिँ अड्डा हुन सक्छ हैन त्यो भएको पनि छ विगतको घटनामा हामीले धेरै अपराधीहरु त्यस्तो समातेको पनि छौं त्यसकारणले चाहिँ अब हाम्रो चाहिँ अब क्यापेसिटी चाहिँ बिल्डिङ गर्नु जरुरी छ हेर्नुस् ट्रेनिङबाट मेन पावरबाट र रिसोर्सेसबाट यो तीनटा कुराहरु चाहिँ प्रहरीलाई चाहिँ दिनु आवश्यक छ सरसँग धेरै जानकारी हामीले लिन खोजिरहेका थियौं कतिपय मान्छेहरुलाई थाहा नै छैन आफूलाई परेको समस्याबारे हिंसाको बारेमा कहाँ गएर भन्ने यसको नियमहरु के छ यसको हक अधिकारको बारेको के छ राज्यले हामीलाई कस्तो सुविधा दिएको छ भन्ने कुरा कसैलाई थाहा छैन पढ्न लेख्न आउने मान्छेले र सामान्य पहुँच भएको मान्छेले टेलिभिजन मार्फत हेर्छन् इन्टरनेटबाट हेर्छन् कानुनका कुरा पढेर हेर्छन् जसले गाउँठाउँमा चाहिँ यो कानुनका कुरा पढेका छैनन् जसले टेलिभिजन हेर्ने समय हुँदैन उहाँहरुको लागि झन् जटिल रह्यो
त्यसले गर्दा हजुरलाई चाहिँ आगामी दिनमा यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ जति पनि महिलाहरू उद्धार गर्नुपर्ने हुन्छ त्यसमा अलिकति जटिलता केही छ हजुरको अनुभवमा? होइन, अब यो निश्चित रूपमा एउटा जटिलता त आउँछ, किनभने नेपालदेखि बाहिर ओभरसिज कन्ट्रीहरूमा मान्छेहरू जाँदाखेरि अब कतिपय कन्ट्रीहरूसँग हाम्रो अहिले के छ भन्दाखेरि हेर्नुहोस्, यो बिल्याटरल रिलेसन पनि अब त्यति राम्रो छ जस्तो मलाई लाग्दैन। अलिकति त्यसमा केही कन्ट्रीहरूसँग चाहिँ छ। र अझै यो क्राइमको सेक्टरमा हेर्दाखेरि हामीले एक्स्ट्राडिसन ट्रिटीहरू जुन हुनुपर्ने हो त्यो ट्रिटीहरू हुन सकेका छैन। एक्स्ट्राडिसन ट्रिटी होइन, क्रिमिनलहरूलाई चाहिँ एक्स्ट्राडिट गर्ने त्यो ट्रिटीहरू भएको छैन, कुनै पनि देशसँग छैन। त्यस कारणले यो एक्स्ट्राडिसन ट्रिटीहरू गर्नुपर्ने आवश्यक छ। यसले गर्दा पनि त्यो देशमा चाहिँ अब त्यो देशबाट मान्छेहरू ल्याउनलाई हाम्रो एम्बेसीहरूलाई चाहिँ बलियो बनाउनु आवश्यक छ र त्यहाँको एनसिबीहरूसँग चाहिँ एउटा चाहिँ राम्रो रिलेसन बनाउनु पनि आवश्यक छ होइन। यो विषयमा हामीले धेरै काम गर्नु चाहिँ आवश्यक छ। पक्कै पनि सरसँग हामीले फेरि पनि कुराकानी गर्नेछौँ अर्को एपिसोडमा, किनभने सरसँगको इन्फर्मेसन जनतामाझ कसरी पुर्याउने भन्ने हाम्रो अभियान नै मिसन जननी जयतेको हो। अर्को एपिसोडमा हामी फेरि तपाईँले गर्न खोज्नुहुने कुराकानी, जनताले थाहा पाउने हक अधिकारको बारे हामी फेरि पनि प्रस्तुत गर्नेछौँ। यति बेला समय र साथको लागि कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। म तपाईँहरूको यो न्युज 24 टेलिभिजन मार्फत होइन म सबै आम महिला दिदीबहिनीलाई आज तीजको अवसरमा उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्छु र साथै के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू कुनै पनि हिंसामा पर्नु भएको छ भने इमिडिएट प्रहरी कहाँ सम्पर्क गर्नुहोस्, प्रहरीको 100मा फोन गर्नुहोस् र त्यो 100 को फोनले चाहिँ तपाईँको कुरालाई रेस्पोन्स गर्दैन भने तपाईँले त्योभन्दा माथिल्लो कार्यालयमा सम्पर्क गर्नु होला र अवश्य तपाईँले चाहिँ नि जस्टिस चाहिँ पाउनुहुनेछ र प्रहरीले तपाईँको निश्चित रूपमा चाहिँ उद्धार गर्नेछ र तपाईँलाई सहयोग गर्नेछ। यो म सन्देश दिन चाहन्छु। हस्, धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, नेपाल प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयका प्रमुख प्रदीप कुमार श्रेष्ठज्यूसँगको कुराकानी अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अर्को एपिसोडमा फेरि देखाउनेछौँ। कार्यक्रमबाट बिदा लिनु अघि हाम्रो केही जानकारी दिनेछौँ। यस कार्यक्रममा सबैको अपनत्वको लागि प्रति श्रृङ्खला 5 मा महिला दिदीबहिनीहरूको फोटो कार्यक्रमको आइडीमा समावेश गरिन्छ। हामीलाई फोटो पनि पठाउन अनुरोध गर्दछौँ। यस्तै समाचार सङ्कलनमा निष्पक्षताका लागि नागरिक संवाददाताको रूपमा पनि सहभागी हुन म पनि पत्रकार भन्ने शीर्षकमा आम नागरिकहरूले हामीलाई समाचार उपलब्ध गराउन सक्नुहुनेछ र कुनै पनि समयमा हामीलाई निर्धक्क र निडर भएर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई आफ्नो जननीलाई यति बलियो बनाउनुहोस् कि आफ्नो हक अधिकारको बारेमा आफै बोल्न सकुन्, आफै अन्यायको विरुद्ध लड्न सकुन्। यदि तपाईँ कुनै पनि हिंसा र समस्या दबावमा पर्नुभएको छ भने त्यसलाई प्रत्यावर्तन गर्न चाहनुहुन्छ भने हामीलाई निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 98 513 23 30 30 र 98 010 88 008 मा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, सत्य मात्रको जय होस्। कहीं तिमी मेरो पुर्खाको जननी, कहीं तिमी मेरो जननी, कहीं तिमी मेरो भविष्यको जननी, धरती नै जननी, जल जननी, मन मन्दिरमा जननी। कुन रूपमा खोजौँ, कुन आकार, तिमी नै आमा, तिमी नै जननी, तिम्रै गरौँ जय जयकार। जननी जयते, जननी जयते,
जननी जयते।